दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम परामर्श लिएर उपस्थित भएका छौँ। परामर्श कार्यक्रममा समुदायभित्र रहनुभएका विभिन्न खालका आर्थिक, धार्मिक, राजनैतिक लगायतका व्यक्तित्व र नेतृत्वहरूसँग समीक्षा गर्दै आएका छौँ। आज हामीसँग समीक्षा गर्नको लागि गोर्खा जिल्लाको एउटा चर्चित गाउँपालिका भीमसेन थापा गाउँपालिकाका अध्यक्षज्यू उपस्थित हुनुहुन्छ, लोकप्रसाद बन्जराज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग खास गरी स्थानीय स्तरमा, पालिका स्तरमा उहाँले कस्ता खालका योजना लिएर आउनुभएको छ र करिब करिब उहाँको कार्यकालको 100 दिन अवधि पुरा भएको छ, यो बिचमा आज हामी समीक्षा गर्दैछौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। सन्चो आराम हुनुहुन्छ? ठिक छ। अलिकति बताउनुहोस् त, तपाईँ गाउँपालिकाको अध्यक्ष भएर आइसके पछाडि गोर्खाको भीमसेन थापा गाउँपालिकामा नमुना योग्य काम यो गर्छु भन्ने कामहरू के छन्, बुझागत रूपमा राखिदिनुहोस्। निर्वाचनको बेला हामीले प्रतिबद्धता गरेका थियौँ भीमसेन थापा गाउँपालिकालाई ग्रेट, स्मार्ट, हरियाली, स्वच्छ, समृद्ध, समाजवाद उन्मुख नमुना गाउँपालिका बनाउने। गत जेठ 7 गते पदबहाली गर्दै गर्दा हामीले अर्को प्रतिबद्धता गऱ्यौँ, गाउँ टोल घर घरमा स्थानीय सरकार। यो 100 दिनको बिचमा हामीले गरेको कुरा भने, हामी सरकार खोज्दै जनता पालिका आउने धाउने भन्दा सरकार जनता खोज्दै घर दैलोमा पुग्ने प्रयत्न गर्यौँ। घर दैलोमा पुग्ने प्रयत्न गर्नुभयो हो। सरकार चाहिँ अब जनताले देख्ने अनुभूति दिलाउनु भएको छ। हामीले कोसिस गरेका छौँ, मुख्य गरेर हामीले गाउँपालिका अध्यक्ष ज्येष्ठ तथा अशक्त नागरिक घर दैलो कार्यक्रम भनेर सुरु गऱ्यौँ। त्यो कार्यक्रम हरेक महिना, हरेक वडामा, हरेक टोलमा हामी ज्येष्ठ नागरिक, अशक्त नागरिक घर दैलो कार्यक्रम मार्फत स्वास्थ्य सेवा लिएर हामी पुगेका छौँ। स्वास्थ्य क्षेत्रमा नै हामीले गर्भवती महिलाहरूको भिडियो एक्सरे हरेक महिना, भिडियो एक्सरे टोल टोलमा पुगेर हामीले भिडियो एक्सरे गरेका छौँ। सँगसँगै हामीले अब चाहिँ स्क्रिनिङ शिविरहरू, रोगहरूको स्क्रिनिङ शिविरहरू चाहिँ सञ्चालन गर्दैछौँ। यसरी अब चाहिँ स्वास्थ्यको क्षेत्रमा घर घरमा, टोल टोलमा हामी कसरी पुग्ने, नियमित खोप मार्फत, नियमित वृद्धि अनुगमन मार्फत, नियमित पोषण कार्यक्रमहरू मार्फत र नियमित स्वास्थ्य जाँच गर्दै हामी जनताको घर दैलोमा पुगिराखेका छौँ। त्यसै गरेर शिक्षाको क्षेत्रमा हेर्दाखेरि गाउँपालिका अध्यक्ष प्रत्यक्ष विद्यार्थी संवाद कार्यक्रम हामीले सुरु गरेका छौँ र स्कुल स्कुलहरूमा अब चाहिँ गाउँपालिका अध्यक्ष र विद्यार्थीहरूको बिचमा अन्तरङ्ग अन्तर्क्रिया हुन्छ। हामीले त्यो कार्यक्रम मार्फत पनि हामी टोलमा, घरमा, जनमनमा पुग्ने प्रयत्न गरेका छौँ। सँगसँगै हामीले शिप विकासका कार्यक्रमहरू, अब चाहिँ तालिमहरू आयोजना गर्ने र अब चाहिँ हाम्रा नागरिकहरूलाई स्वरोजगार, उद्यमशील वा रोजगार बनाउने अब चाहिँ सुरुवात गरेका छौँ। यसरी अब चाहिँ हेर्दाखेरि कृषि, भेटनरी, शिक्षा, स्वास्थ्य को एउटा अभियान भयो। सँगसँगै विकास निर्माणको काममा योजना तर्जुमाको सन्दर्भमा पनि घर दैलो कार्यक्रम टोल भेला, ओडा भेला हुँदाहुँदै अब चाहिँ पालिका स्तरमा विभिन्न विषयगत समितिका बैठक भेला, अन्तर्क्रिया, सँगसँगै जुम मिटिङ समेत गरेर हामीले अब चाहिँ नीति कार्यक्रम बनाउने सन्दर्भमा आम जनसहभागितालाई सुनिश्चित गर्ने प्रयत्न गऱ्यौँ र अहिले अब चाहिँ बजेट तर्जुमा भइसकेपछि, बजेट भाषण भइसकेपछि त्यो बजेटलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले विभिन्न पालिकामा भएका विभिन्न सङ्घ संस्थाहरू, चाहे त्यो आमा समूह होस्, चाहे त्यो युवा क्लब होस्, चाहे त्यो सामुदायिक वन उपभोक्ता समिति होस्, चाहे अब चाहिँ टोल विकास संस्था होस्, सहकारी संस्था होस्, सबै सङ्घ संस्थाहरूसँग हामीले छलफल अन्तर्क्रिया गरेर हाम्रा विकास बजेटलाई छिटोभन्दा छिटो प्रभावकारी ढङ्गले कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा अन्तर्क्रिया गरेर अहिले अब चाहिँ साउनभरिमा हामीले निर्माण उपभोक्ता समिति बनाइसक्ने हाम्रो टार्गेट थियो, तर हामीले 10 गतेसम्म त्यो काम अब चाहिँ होइन सम्पन्न गर्ने प्रक्रिया अगाडि बढ्यो र सँगसँगै 10 गते हामीले टोल विकास संस्थाहरूको अभिमुखीकरण, निर्माण उपभोक्ता समितिको अभिमुखीकरण गरेर अब विकासका योजना कार्यक्रमहरू पनि कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा असोज महिना, भदौ महिनाभरिमा अब योजना परियोजनाहरूको इस्टिमेट गरिसक्ने,
निर्माण समितिहरूले उपभोक्ता समितिहरूले सम्झौता गरिसक्ने र असोजबाट अब चाहिँ द्रुत गतिमा काम थाल्ने र एउटा परिणाम दिने, विशेष गरेर दसैँ तिहारकै समयमा सकिन्छ भनेपछि बजेट निकासा गरेर भएको कामको अब चाहिँ केही हिस्सा बुझेर दसैँ तिहार मान्ने खर्च पर्चको बन्दोबस्ती गर्ने सम्म हामी अगाडि बढिराखेका छौँ। यसले गर्दाखेरि हामी गाउँटोल घर घरमा स्थानीय सरकारलाई पुर्याउनका निम्ति कटिबद्ध छौँ, प्रतिबद्ध छौँ र त्यो दिशामा हामी लागिराखेका छौँ। दुई चारवटा निकै राम्रो सुन्दर योजनाको कुरा तपाईँले सुनाउनु भयो होइन, यो बिचमा खुसी पनि लाग्यो। अब नीति कार्यक्रममा जाँदाखेरि भीमसेन थापा गाउँपालिकाको नीति कार्यक्रम अरूको भन्दा बेग्लै आयो भन्ने सुनिएको छ, त्यो विषयमा तपाईँलाई थाहा छँदैछ। के फरक चाहिँ नीति कार्यक्रम तपाईँले ल्याउनु भएको, जस्तै मैले भन्न खोजेँ गाउँपालिका स्तरबाट पहिलो नम्बरको आवश्यकताको पहिचान गर्दाखेरि तपाईँहरूले शिक्षालाई फोकस गर्नुभयो होइन, मैले सुनेको आधारमा शिक्षालाई फोकस गरेर तपाईँहरू जाँदाखेरि के चेन्ज ल्याउने योजना छ अलिकति बताउनुहोस्। शिक्षाको क्षेत्रमा राज्यले पनि धेरै लगानी गरेका छ। अहिलेको समस्या भनेको गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाको समस्या हल गर्ने सन्दर्भमा हामीले गाउँपालिकामा दरबन्दी मिलान गर्ने, दरबन्दीको अब चाहिँ म्यापिङ गर्ने, त्यसपछि अब चाहिँ हाम्रो शिक्षाको गुणस्तरलाई अब चाहिँ अगाडि बढाउने ढङ्गले हामीले प्रयत्न गर्न खोजेका छौँ। र मुख्य गरेर अहिले सशर्तका केन्द्रीय अब चाहिँ होइन बजेटहरूको एउटा भोलुम छ, सँगसँगै शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका निम्ति हामीले पालिकाबाट 2,50,00,000 रुपियाँ थप विनियोजन गरेका छौँ र त्यसले कतिपय ठाउँमा विद्यार्थी छन् शिक्षक छैनन्, त्यहाँ निजी स्रोतमै भए पनि अब चाहिँ शिक्षक राख्ने र निजी स्रोतका शिक्षकहरू मार्फत शिक्षाको गुणस्तर अब चाहिँ होइन बढाउने एउटा अब चाहिँ होइन सुरुवात हामीले गरेका छौँ र सँगसँगै अरू पूर्वाधार अरू प्रविधि मैत्री हिसाबले अब चाहिँ शिक्षालाई कसरी प्रभावकारी बनाउन सकिन्छ, वैकल्पिक शिक्षणका विधिहरू के हुन सक्छन्, यो दिशामा पनि हामीले अब चाहिँ प्रधानाध्यापकहरू, विद्यालय व्यवस्थापन समिति, सबै शिक्षक शिक्षिकाहरूसँग समय समयमा छलफल अन्तर्क्रियाहरू गरेर शिक्षाको गुणस्तरलाई हामी निजी क्षेत्रका शिक्षा शिक्षण संस्थाले दिएका सेवा सुविधा या त्यो गुणस्तर कायम गर्ने बारेमा दत्तचित्त भएर हामी हाम्रो प्रयासलाई अगाडि बढाइरहेका छौँ। एउटा सामुदायिक विद्यालयमा 5 विद्यार्थी छन्, 25 विद्यार्थी छन् होइन, प्राइमेरी स्कुलको मैले कुराकानी गरेँ, माविमा त्यस्तै होला। अहिले चाहिँ माइग्रेसनको लहरले गर्दा गाउँ छोडेर मान्छेहरू सहर केन्द्रित भइरहेका छन्, विद्यालयहरू चाहिँ पार्टी जस्तो छन्, कतिपय विद्यालय माकुराको जालो पनि लाग्यो होला। त्यस्तो अवस्थामा तपाईँले शिक्षालाई फोकस गरेर म चाहिँ नमुना विद्यालय बनाउँछु सामुदायिक विद्यालयलाई भन्ने योजना ल्याउनु भएको छ, योजना राम्रो छ सुन्दर छ, तर कानुन पक्षमा जाँदाखेरि तपाईँ कतिको सजिलो देख्नु भएको छ, तपाईँ हिँडिसक्नु भएको छ त्यो बाटो? अब हामी हिजो हामीले जे गरिराखेका छौँ त्यही गर्दाखेरि सजिलो हुन्छ, नयाँ गर्दाखेरि कहीँ न कहीँ अप्ठ्यारो फिल त भइ नै हाल्छ। हामीले अहिले अब चाहिँ गर्न खोजेको कुरा के हो भने कार्य सम्पादन करार, हामीले कसले के गर्ने हो, कति गर्ने हो र कसरी गर्ने हो भन्ने बारेमा ठोस र मूर्त भयो भने सायद हामीले अपेक्षा गरेको रिजल्ट प्राप्त गर्न सक्छौँ। यसले गर्दाखेरि अहिले हामीले सुरुवात गरेका कुरा के हो भने हामीसँग सीमित साधन स्रोत र शक्ति छ, सीमित साधन स्रोत र शक्तिको अधिकतम उपयोग गर्ने कुरा चाहिँ रिजल्टका निम्ति अत्यावश्यक छ। यसले गर्दाखेरि हामीले अहिले गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतका बिचमा कार्य सम्पादन करार गरेका छौँ, प्रमुख प्रशासकीय अधिकृत र शाखा प्रमुखहरूको बिचमा कार्य सम्पादन करार भएको छ र हाम्रो सामाजिक सुरक्षा सामाजिक शाखा या शिक्षा शाखा प्रमुख र विद्यालयका प्रधानाध्यापकहरूको बिचमा कार्य सम्पादन करार भएको छ र हामीले के निर्देशन गरेका छौँ के निर्देशित गरेका छौँ भने अब प्रधानाध्यापकहरूले आफू माताहतका शिक्षक शिक्षिकाहरूसँग कर्मचारीहरूसँग कार्य सम्पादन करार गर्नुहोस्, त्यो कार्य सम्पादन करारका आधारमा कामलाई अगाडि बढाउनुहोस्। त्यसो हुँदाखेरि हरेक व्यक्तिको फाइल खडा गर्ने, हरेक व्यक्तिले कसले के गर्ने हो भन्ने कुरा सुनिश्चित गर्ने, त्यसपछि हरेक महिना कसले के गर्यो गरेन त्यो गर्न नसक्नका पछाडिका कारणहरू के हुन् त्यसलाई अध्ययन गर्ने र अब चाहिँ फेरि त्यसको समाधानतिर लाग्ने, अब यो विधि र प्रक्रिया हामीले सुरु गरेका छौँ। यो विधि र प्रक्रियाले हामीलाई अब चाहिँ हामीलाई लाग्छ कार्य सम्पादन पक्कै पनि प्रभावकारी हुनेछ, कार्य सम्पादन करारले कार्य सम्पादनलाई गुणस्तरीय र प्रभावकारी बनाउनेछ
अब बनेन भने फेरि हामी समीक्षा गर्नेछौँ, हरेक महिना हामी समीक्षा प्रयत्न भइरहनेछ। मैले भने एउटा इक्जाम्पल ठोस रूपमा बताइदिनुहोस् कि टेलिभिजन हेरेर बस्ने लाखौँ दर्शकहरूलाई तपाईँले प्रश्नसँग, एउटा स्कुलमा 5-25 विद्यार्थी छन् प्राइमेरी स्कुलमा तपाईँको पालिकाभित्रको, त्यस्ता धेरै विद्यालय होलान् ती विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न भनेर तपाईँले भारी बजेट छुट्याउनु भएको छ। गाउँ स्तरमा तपाईँको 2.5 करोड बजेट धेरै बजेट हो छुट्याउनु भएको छ। तपाईँले त्यो बजेट सक्दै गर्दाखेरि त्यहाँ विद्यार्थीहरूको गुणस्तर वृद्धि हुने कुराको अपेक्षा वा विद्यार्थी सङ्ख्या बढ्ने पनि अपेक्षा छ होला नि त, त्यसका लागि चाहिँ तपाईँको ठोस योजना के छ? पहिलो कुरा मैले अहिले पनि भने, हामीसँग भएको साधन स्रोत शक्तिको अधिकतम उपयोग गर्ने र एउटा गुणस्तर कायम गर्ने, त्यो गुणस्तर कायम गर्दै गर्दाखेरि अहिले निजी शिक्षातिर, निजी शिक्षालयतिर जो आकर्षण छ त्यो आकर्षणलाई हामी अब चाहिँ हामीतिर पनि अब चाहिँ आकर्षित गर्न, रोक्न, थेग्न सक्ने वातावरण बनाउन सक्छौँ भने चाहिँ एउटा स्थानीय स्तरमै 7-9 भन्दा तल त एउटा कक्षामा विद्यार्थी हाम्रो छैन, यदि अब चाहिँ त्योभन्दा कम्ती भयो भने हामीले मर्जरमा जाने नीति लिएका छौँ। हाम्रो गाउँपालिकाले मर्जरमा जाने नीति अन्तर्गत थोरै विद्यार्थी सङ्ख्या भयो भने त्यसलाई मर्जरमा लैजाने, फेरि अहिले अब चाहिँ आवश्यक पर्यो भने अब चाहिँ जनशक्ति कम छ, शिक्षक शिक्षिकाहरू कम छन्, विद्यार्थी सङ्ख्या पनि कम छ भने बहु कक्षा शिक्षणमा जाने त्यो विधि पनि विधि अप्नाउने, तर मुख्य गरेर भएको साधन स्रोत शक्तिलाई अधिकतम उपयोग गरेर शिक्षाको आज भएको अब चाहिँ गुणस्तरलाई अप गर्ने, सँगसँगै त्यो अप गर्दै गर्दाखेरि बाहिर सहरतिर केन्द्रित भएका, निजी विद्यालयतिर केन्द्रित भएको जनशक्तिलाई हामी फिर्ता गर्न सकौँ एउटा, त्यहाँ भएकोलाई अब आइन्दा बाहिर जानबाट रोक्ने हो, अर्को बाहिर गएकाहरूलाई अब चाहिँ आकर्षित गर्ने हो। अहिले हामीले गर्न खोजेको कुरा भने कम्तीमा हामीसँग भएको शिक्षक, हामीसँग भएको विद्यार्थी, विद्यार्थीलाई पनि सिकाइका निम्ति त्यत्तिकै अब चाहिँ जागरुक बनाउनु पऱ्यो। सँगसँगै हामीले अहिले अब चाहिँ सुरु गरेर खोजेको कुरा चाहिँ के हो भने अभिभावक शिक्षा बेगर विद्यालयको शिक्षाको गुणस्तर अगाडि बढ्दैन। यद्यपि संरचनाको हिसाबले विद्यालय व्यवस्थापन समिति छ, शिक्षक अभिभावक सङ्घ छ, अरू विभिन्न अब चाहिँ सामाजिक सङ्घ संस्थाहरू छन्, ती सबै सबैलाई परिचालन गर्ने र मुख्य गरेर विद्यार्थीको गुणस्तर, शिक्षाको गुणस्तर अप गर्नका निम्ति शिक्षकले विद्यार्थीलाई पढाएर, विद्यार्थीले शिक्षकसँग पढेर मात्रै हुँदैन, शिक्षकले या समुदायले अभिभावकहरूलाई पनि अब चाहिँ शिक्षित गराउन जरुरी छ, अभिभावक पनि त्यत्तिकै अब चाहिँ सचेत र जागरुक भएर विद्यालयको अब चाहिँ पठन पाठन गुणस्तरीय बनाउन, आफ्नो अब चाहिँ बच्चाहरूको अब चाहिँ पढाइलाई गुणस्तरीय बनाउन उहाँहरूले पनि थप योगदान गर्नुपर्नेछ। त्यसले गर्दाखेरि हामीले अहिले शिक्षक, विद्यार्थी र अभिभावकको चेन सबै सबैलाई जागरुक बनाउने, सबै सबैलाई सक्रिय बनाउने र सबैलाई अब चाहिँ गुणस्तर, शिक्षाको गुणस्तर अब चाहिँ कायम गर्नका निम्ति परिचालन गर्ने सुरुवात गरेका छौँ। अभिभावकलाई तपाईँले चेनमा जोड्दाखेरि के गर्नुहुन्छ? तालिम दिनुहुन्छ होइन? उनीहरूलाई सुसूचित गराउनलाई के क्रियाकलाप गराउनुहुन्छ? अभिभावकलाई जोड्नका लागि के गर्नुहुन्छ? मुख्य गरेर अभिभावकहरूको भेला गर्ने, अभिमुखीकरण गर्ने पहिलो कुरा हो। दोस्रो अब चाहिँ विद्यालय व्यवस्थापन समितिले पनि विद्यार्थीका खास खास समस्याहरू के छन्, निजी शिक्षालयहरूले अब चाहिँ निजी विद्यालयहरूले के गर्छन्, कुनै विद्यार्थीको कुनै समस्या भयो भने सम्बन्धित अभिभावकलाई बोलाउने र अब चाहिँ त्यो समस्या हल गर्नका निम्ति, सहजीकरण गर्नका निम्ति सहयोग माग्ने गर्छन्। हामीले पनि त्यही स्तरको अब चाहिँ विधि, अरूले राम्रो प्र्याक्टिस के गरेछन् र कसरी अब चाहिँ आफूलाई अप गरेछन्, आफूलाई व्यवस्थित गरेका छन् भन्ने कुरा हामीले पनि अब चाहिँ सिक्ने र व्यवहारमा कार्यान्वयन गर्ने कुरा हो। हामी अब त्यो दिशातिर अब चाहिँ परिलक्षित छौँ। यथास्थितिमा भएका शिक्षक आदरणीय गुरुहरूबाट शिक्षाको गुणस्तर वृद्धि हुने लक्ष्य उद्देश्य राख्नु भएको छ कि अपेक्षा छ कि अरू नयाँ केही परिवर्तन गर्ने योजना छ? अब यो वर्ष हामीले हामीसँग मौजुदा जे तागत छ, जे शक्ति छ, त्यसैलाई हामीले अब चाहिँ प्रयोग गर्ने र अगाडि बढ्ने सोचेका छौँ। अब हामीलाई लाग्छ पुराना शिक्षक साथी शिक्षिकाहरू जसले अब चाहिँ नेपाली माध्यमबाट पढाउनु भयो, पुरानो शैलीमा अब चाहिँ पढाउनु भयो, उहाँहरूले आजको अब चाहिँ नयाँ टेक्नोलोजीसँग अब चाहिँ सहकार्य गरेर शिक्षण सिकाइलाई उपलब्धिपूर्ण बनाउने कुरामा सायद उहाँहरू अलिक पछाडि नै हुनुहुन्छ कि भन्ने हाम्रो आशंका छ। यद्यपि हामी पहिलो चरणमा सबैलाई आजको आवश्यकता अनुसार सबैले आफूलाई रूपान्तरण गरौँ र एउटा नतिजा दिनका निम्ति हामी प्रेरित गर्नेछौँ, हामीले प्रेरित गरिराखेका छौँ। अब यो विधिबाट सम्भव भएन भने जो पुराना हुनुहुन्छ, पेन्सन भइसक्नु भएको छ, उहाँहरूलाई
सामान्यतः हामी स्थानीय सरकारको तर्फबाट के सक्छौँ, सामान्य गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर उहाँहरूलाई अनुनय विनय गरेर तपाईँले अब चाहिँ ठाउँ खाली गरिदिनुहोस्, किनभने तपाईँका कारणले शिक्षाको गुणस्तरमा बाधा पुगिराखेको छ। अब यो आजको आवश्यकतालाई पुरा गर्नका निम्ति तपाईँ हामीले निजी स्वार्थमा मात्र केन्द्रित भएर हुँदैन, अलि सामूहिक सामाजिक स्वार्थलाई परिपूर्ति गर्नका निम्ति पनि हामी केही त्याग गरौँ, हामीले केही मार्ग प्रशस्त गरौँ भनेर हामी आग्रह गर्नेछौँ। हामी आवश्यकता अनुसार सम्भव सम्भावना अनुसार केही गोल्डन ह्यान्डसेकको व्यवस्था गरेर भने पनि आगामी वर्ष फेरि अब चाहिँ शिक्षण सिकाइलाई चाहिँ प्रभावकारी बनाउने कुरामा हामी के विधि के तरिका अप्नाएर हुन्छ हामी अब चाहिँ अगाडि हरेक कुनै उपाय खोज्नुहुन्छ। पुरानाहरूलाई सकेसम्म विदाई गर्ने, नयाँ चाहिँ स्थापित गर्ने, नयाँलाई भर्ती गर्ने नियुक्ति गर्ने पनि योजना छ तपाईँहरूको, होइन? त्यहाँसम्म पनि तपाईँहरू पुग्नुहुन्छ गुणस्तर वृद्धिको लागि। केही पालिकाले रकम बजेटै खर्च गरेर भए पनि तपाईँहरू त्यता लाग्नुहुन्छ, यो राम्रो कुरा गर्नुभयो। अब मैले तपाईँलाई शिक्षाको अलावा अर्को विषय प्रवेश गरेँ। अहिले खास गरी तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले भन्छन् हामीलाई सरकार भएको अनुभूति भएन। त्यो सँगसँगै तपाईँसँग पनि त्यो चिज जोडिएको छ के भने शहीद र बेपत्ता परिवारहरू तपाईँको पालिकातिर पक्कै होलान्, उनीहरूका पनि धेरै गुनासाहरू आइरहेका छन् यत्र तत्र। तपाईँले त्यस्ता समस्याहरू सम्बोधन गर्नको लागि के कस्ता योजना बजेटमा वार्षिक योजनामा चाहिँ जोड्ने प्रयत्न गर्नुभएको छ? मुख्यत अहिले हामी जुन राजनीतिक प्रणालीमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिका निम्ति जीवन उत्सर्ग गर्ने शहीदहरू, त्यही सन्दर्भमा बेपत्ता हुने बेखबर नागरिकहरू, घाइते अपाङ्गहरू या अरू कैयौँ यातना पीडितहरू, यी सबै सबैको लगानीको योगफल आजको व्यवस्था हो। त्यसैले गर्दाखेरि त्यो आन्दोलनमा योगदान गर्नेहरूलाई गणतन्त्रका सेनानीको दर्जा के कति कसरी दिन सकिएला, कुन विधि र प्रक्रियाबाट अगाडि बढ्यो भने साँच्चै स्थानीय स्तरबाट पनि शहीदलाई शहीदको मान्यता दिने, बेपत्ताहरूको खोजबिनको नाम निम्ति दबाब सिर्जना गर्ने, घाइते अपाङ्ग अरू यातना पीडितहरूलाई कम्तीमा इतिहासमा उनले निर्वाह गरेको भूमिकाको सम्मान गर्दै अब उनको जीविकोपार्जन उनको व्यवस्थापनमा स्थानीय स्तरबाट के कति कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी गम्भीर छौँ, हामी त्यो दिशामा लागिरहेका छौँ। र मुख्य गरेर कतिपय कानुनी अडचनहरू होलान्, कतिपय हाम्रा पनि अनुभवका कमी र सीमाहरू होलान्, कतिपय सम्बन्धित अब चाहिँ क्षेत्रको सकारात्मक पहल र सहभागिताको पनि अब चाहिँ अभाव होला। हामी यी सबै सबै चिजलाई हल गर्दै हामी अगाडि बढ्नेछौँ। र मुख्य गरेर अहिले हामीले हाम्रो गाउँपालिकाको सन्दर्भमा नीति कार्यक्रम बजेट बनाउँदै गर्दाखेरि यो यो तहलाई, यो तब्कालाई कसरी समेट्ने, कसरी सम्मान गर्ने भन्ने बारेमा हामी चिन्तित छौँ। र हामीले गाउँपालिकाका योजना परियोजनाहरूको नामाकरण शहीद बेपत्ताका नामबाट होस्, त्यहाँ भएका अब चाहिँ बाटाघाटा चोकहरूको नामाकरण शहीदका नामबाट होस्, शहीदको नाममा कुनै न कुनै अलि ठुलो योजना परियोजना सञ्चालन होस्, स्थानीय स्तरबाट बजेट पुग्दा हामी स्थानीय स्तरबाट हाल्छौँ, होइन अब चाहिँ प्रदेश सङ्घ हारगुहार गर्न पऱ्यो भने गरौँला भन्ने पनि हाम्रो छ। सँगसँगै शहीद बेपत्ता परिवारहरूलाई रोजगारीमा कसरी जोड्ने, उहाँको अवस्था स्थिति के छ, कहाँ कुन हालतमा कुन अवस्थामा छन्, त्यसको पनि हामी लेखाजोखा गरिराखेका छौँ र गर्न खोजिराखेका छौँ। सँगसँगै सिप विकास गरेर विभिन्न रोजगारमूलक अब चाहिँ तालिमहरू सञ्चालन गरेर पनि हामी हाम्रा नागरिकहरूलाई सिपयुक्त बनाउने, स्वरोजगार बनाउने, उद्यमशील बनाउने, रोजगारीमा जोड्ने हामीले अब चाहिँ प्रयत्न गरिराखेका छौँ। र सँगसँगै हामीले हाम्रो गाउँपालिकामा जनयुद्ध सङ्ग्रहालय र हाम्रो गाउँपालिकामा एउटा शहीद स्मारक केन्द्रित खालको एउटा चाहिँ शहीद स्मारकको योजना पनि हामीले बनाएका छौँ। रोजगारी सृजना गर्ने क्रममा पनि तपाईँहरूले यस्ता पीडितहरू भनिसक्यो, जनयुद्धका घाइतेहरू, शहीद परिवार, बेपत्ता परिवारलाई सम्बोधन पनि गर्ने गर्नुभएको छ कहीँ कतै? अब यसो छ, शहीद परिवारै भनेर टपक्कै टिपेर अब चाहिँ राख्ने अवस्था स्थिति त छैन, तर गाउँपालिकामा आवश्यक परेको कुन सेवा, कुन पद, कुन शैक्षिक योग्यता, त्यसमा शहीद परिवारलाई खबर गरेर हाम्रो योग्यता पुगेका हाम्रा अब चाहिँ बेरोजगार छोराछोरीहरू अब चाहिँ होइन छन् भनेपछि तिनलाई जोड्नका निम्ति हामीले सूचित गर्ने, तिनले
प्रतिस्पर्धामा सहभागी हुने र त्यो प्रतिस्पर्धा मार्फतै आफूलाई अगाडि बढाउने हामीले मार्ग प्रशस्त गरेका छौँ र हामीले सँगसँगै नयाँ नियुक्ति गर्दाखेरि स्थानीयताका आधारमा केही मार्क गरिब परिवारको लागि केही मार्क शहीद परिवार बेपत्ता परिवार आन्दोलनमा योगदान गरेको परिवारको नाम निम्ति थोरै केही अब चाहिँ होइन सहानुभूति मार्क यस्तो अब चाहिँ होइन भने हामीले व्यवस्था गर्न कोसिस गरेका छौँ। ठिक छ, अब तपाईँहरूको चाहिँ भौतिक संरचनाको कुरामा आएँ, बाटोघाटो यातायातका कुरामा आएँ। गाउँपालिका यसो हेर्दाखेरि 11 स्थानीय तहमध्ये भीमसेन थापा गाउँपालिकामा काम गर्न त्यति गाह्रो छैन भन्छन् मान्छेहरू। त्यति ठुलो गाउँपालिका पनि छैन, यसको व्यवस्था मिलाउन सकियो भने राम्रै गर्न सकिन्थ्यो भन्ने पनि विज्ञहरूको कुरा छ। त्यस कारणले तपाईँले अब गाउँपालिकालाई चिटिक्क सुन्दर हरियाली बनाउने भन्नुभएको छ, स्मार्ट बनाउने भन्नुभएको छ है, अब यातायातको दृष्टिकोणले तपाईँको भिजन कस्तो छ, के छ? मुख्य गरेर हाम्रो गाउँपालिकाको वडा नम्बर 1, 2, 3 मध्यपाडी लोकमार्गले सिजलेको छ। हजुर, 6 नम्बरको अलिकति र 5 नम्बर वार्ड सदरमुकामबाट अब चाहिँ जाने बाटोले अब चाहिँ छोएको छ। हामीकोमा अलिकति असुविधा भनेको कोया भन्ज्याङबाट धावा जाने बाटो र झिङ्गटेबाट बोर्लाङ जाने बाटो, दुईवटा बाटाहरू र सँगसँगै गण्डकीको किनारको अर्को एउटा बाटो, क्यामुन्टारदेखि आरुघाटसम्मको बाटो, हामीले यो 3 बाटोलाई भीमसेन थापा गाउँपालिकाको लाइफ लाइनका रूपमा करिब करिब 5 बाटो, एउटा सदरमुकामबाट जाने बाटो, एउटा मध्यपहाडी, अरू 3 बाटो, यी 5 बाटो चाहिँ हाम्रो लाइफ लाइन हो भनेर परिभाषित गरेका छौँ र हाम्रो बजेटहरूलाई त्यहाँ केन्द्रित गर्ने अथवा हाम्रो ध्यान मध्यपहाडीलाई त्यो ठेक्का प्रक्रियामा गएको छ, राष्ट्रिय गौरवको आयोजना हो, सम्बन्धित निकायलाई झकझक्याएर त्यसलाई त्यसको गुणस्तर त्यसलाई व्यवस्थित गर्ने कुरामा हाम्रो प्रयत्न छ। सदरमुकामको हाइवे पनि अब चाहिँ पिच भएको स्थिति छ, त्यसलाई पनि संरक्षण कसरी गर्ने, त्यसलाई व्यवस्थित गर्ने कसरी गर्ने भन्ने बारेमा पनि सम्बन्धित निकायको हामीले ध्यान आकर्षण गरिराखेका छौँ र सँगसँगै पालिकाको अरू 3 बाटोलाई लाइफ लाइन भनेर हामीले केन्द्र प्रदेशको बजेट पनि त्यहाँ केन्द्रित गर्ने, पालिकाले पनि त्यहाँ अलिकति अब चाहिँ ध्यान केन्द्रित गर्ने र त्यसलाई 12 महिना चल्ने बनाउने कुरामा हामी प्रतिबद्ध छौँ, हामी लगाइराखेका छौँ। यद्यपि बर्खाको बेला अब चाहिँ अहिले पनि बाटाघाटाहरू सुचारू हुन नसके स्थिति भने विद्यमान छन्, तर हामी गम्भीरताका साथ 12 महिना ती बाटाहरू लाइफ लाइनलाई सुचारू बनाउने कुरामा हामी दृढ सङ्कल्पित छौँ, हाम्रो प्रयत्न त्यहाँ केन्द्रित छ। बाटोघाटोको हिसाबले पालिकालाई चाहिँ रिङ रोड जस्तो बनाएर सर्लक्क जोड्ने योजना पनि छ भन्ने सुनिएको छ, यो कुरा भीमसेन थापा गाउँपालिकामा भीमसेन थापा चक्रपथ भनेर एउटा योजना बनाइएको छ र त्यहाँ अहिले पनि अब चाहिँ 1,70,00,000 अब चाहिँ बजेट ठेक्कामा गएर काम भइरहेको छ। त्यो भनेको हामीले अहिले भनेकै लाइफ लाइनभित्रै हजुर यो यसको धेरै हिस्सा पर्छ। अब त्यसलाई चक्रपथबाट बोर्लाङ त्यसो गर्दाखेरि बोर्लाङबाट झिङ्गटेदेखि बोर्लाङ ऐरी भन्ज्याङसम्म हामीले जसलाई लाइफ लाइन भनेका छौँ त्यो चक्रपथको एउटा हिस्सा हो। त्यही हिस्सा मध्येको एउटा हिस्सा भनेको झिङ्गटेदेखि चण्डीगैरासम्म अहिले ठेक्काको काम ग्राभेलको काम भइराखेको छ, अब त्यो अरू बाँकी हिस्सा छँदैछ। त्यसले गर्दा पहिला हामीले अब चाहिँ चक्रपथ भनेर एउटा परिभाषा गरेर एउटा लगानी केन्द्रित गऱ्यौँ, चक्रपथ पुरै निर्माण हुनका निम्ति अलि टाइम लाग्ने, त्यो स्थितिमा चाहिँ हामीले लाइफ लाइन भनेर आधारभूत अब चाहिँ आवश्यकता पुरा गर्न प्रयत्न गर्ने अब चाहिँ कोसिस गरेका छौँ र अब चक्रपथ पुरा हुनका निम्ति चाहिँ लाइफ लाइन पुरा भइसकेपछि ऐरी भन्ज्याङदेखि इतला पोखरी, धावाको इतला पोखरी त्यो पनि छोटो दूरीमा पर्छ र चौतराको भगवती स्कुलबाट सिमलको फेद, तान्द्राङको सिमलको फेद यति जोड्दाखेरि चक्रपथ पनि पुरा हुन्छ। त्यसले गर्दा पहिला हामी लाइफ लाइन व्यवस्थित गर्छौँ, लाइफ लाइन सँगसँगै चक्रपथको ऐरी भन्ज्याङबाट इतला पोखरीसम्मको खण्ड, भगवती स्कुलदेखि सिमलफेदसम्मको खण्ड, यो 2 खण्डलाई पनि फेरि हामी त्यो पनि जोडिन्छ जोड्छौँ। त्यसो हुँदाखेरि यसलाई तपाईँले भनेका उच्चारण गरेका ठाउँहरूमा सबै 12 महिना गाडी कुद्ने खालको बाटो बन्छ हामी बनाउँछौँ। त्यो बनाउन तपाईँलाई कति समय लाग्ला? तपाईँको 100 दिन पुरा भएको छ होइन, अब मैले भने 1 वर्ष 2 वर्ष कतिको प्लान हो यो भन्न खोजेँ मैले। सामान्यत बाटोलाई 12 महिना बनाउनका निम्ति हामी यो वर्षमा हामी यो 12 महिना चल्ने सक्नुहुन्छ बनाउन होइन, 12 महिना चल्ने हामी बनाउँछौँ, त्यो प्रतिबद्धता हो, त्यो प्रतिबद्धता हो होइन। तर त्यसको त्यसलाई पिचै गर्ने, त्यसलाई पुरै ढलानै गर्ने कुरा भने त अब चाहिँ समयक्रम लाग्न सक्छ। हामीले केन्द्र र प्रदेशलाई हामी कति परिचालन गर्न सक्छौँ, त्यो ध्यान आकर्षण कति गराउन सक्छौँ, रिङ रोड भित्र 12 महिना गाडी चल्ने बनाउनुहुन्छ तपाईँ? मुख्य हामी लाइफ लाइन हामीले जे भनेका छौँ लाइफ लाइनलाई हामी सुचारू गर्छौँ। ठिक छ, यो यातायातमा पनि तपाईँहरूको राम्रो योजना।
सुनाउनु भयो, अब दुईवटा विषय राखेँ अनि त्यसपछि मैले टुङ्ग्याउँछु। एउटा कृषिको कुरा, अर्को पर्यटनको कुरा, स्वास्थ्य शिक्षा कृषि र पर्यटन हामीले हेरेको चिज। अब कृषिमा तपाईँको कतिको फोकस छ? कृषकहरूलाई खास गरी पीडामा त कृषकहरू छन् अहिले, आधारभूत तह जो छ होइन, यो किसानहरूलाई सम्बोधन गर्ने खालको चाहिँ चिज के ल्याउनु भयो नयाँ? मुख्य गरेर हामीले मध्य पहाडी लोकमार्गलाई दुग्ध करिडोरको रूपमा विकास गर्ने भनेर हामी केन्द्रित भएका छौँ। सँगसँगै हामीले हाम्रो गाउँपालिका चाहिँ बाख्रा पकेटका रूपमा हामीले विकास गर्न सक्छौँ भनेर त्यो सम्भावना छ, त्यसलाई हामीले अब चाहिँ फोकस गरेका छौँ। दुग्ध करिडोर, बाख्रा पकेट, हामी सबै भीमसेन थापा गाउँपालिकाका चाहिँ सबै किसान घर परिवारले गाई भैँसी बाख्रा पालिराखेकै अवस्था छ। यसमा अलिकति अब चाहिँ अलिकति बजारलाई सुनिश्चित गरिदिने, अलिकति लगानीलाई सुनिश्चित गरिदिने हो भने हामी यो कुरामा फड्को मार्न सक्छौँ भन्ने छ। र आजै मात्रै पनि म काठमाडौँ किन छु भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालय र भीमसेन थापा गाउँपालिकाको बिचमा हामी सफ्ट लोन प्रवाह गर्ने सन्दर्भमा द्विपक्षीय सहमति गर्दैछौँ। यसले गर्दाखेरि यही सन्दर्भमा हामीले डिडिसीसँग पनि हामीले भेट्यौँ, बजारलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा, दुध उत्पादन भयो भने बजार हामी जिम्मा लिन्छौँ भन्ने कुरामा दुग्ध विकास बोर्ड पनि अब चाहिँ तयार छ। यसले गर्दाखेरि हामी छलफलहरू गरिराखेका छौँ। अब किसानलाई उत्पादनका निम्ति समस्या कहाँ हो, त्यो गाँठो पहिचान गर्ने र त्यो गाँठो फुगाउने सन्दर्भमा लगानीको अभाव हो, हामी लगानीलाई अगाडि सहयोग गर्छौँ। बजारको अभाव हो, हामीले सङ्कलन केन्द्र, वडा वडामा सङ्कलन केन्द्र, पालिकामा सङ्कलन केन्द्र र त्यसको बजारीकरण गर्ने भनेर भनेका छौँ। यसले गर्दाखेरि के समस्या हो है, यो बारेमा हामी गम्भीर भएर लगाइराखेका छौँ। र अहिले अब चाहिँ कृषि क्षेत्रमा हामीले किसानहरूलाई, अहिले निर्वाहमुखी कृषिको स्थितिबाट गुज्रिराखेका किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामी व्यवसायिक कसरी बनाउने, उद्यमी कसरी बनाउने, त्यहाँ तपाईँको चिन्ता भन्ने कुरामा हाम्रो चिन्ता छ र हामी त्यतातिर अगाडि बढिराखेका छौँ। आजै तपाईँहरूको वाणिज्य ब्याङ्कको हेड अफिससँग बसाइ छलफल छ यही विषय, छलफल मात्रै होइन, हामी अब चाहिँ द्विपक्षीय सम्झौता गर्नुहुन्छ, यो खुसीको खबर छ। अब अन्तिममा म तपाईँसँग पर्यटनमा आएँ, भीमसेन थापा गाउँपालिकालाई पर्यटकै हिसाबले आन्तरिक पर्यटन होस् या बाह्य पर्यटकहरू हो, त्यहाँ गएर घुमफिर गर्न लायक बनाउनलाई तपाईँले कस्ता विजन ल्याउनु भयो? पहिलो कुरा, नेपालको पहिलो प्रधानमन्त्री मुख्तियार राष्ट्रिय विभूति भीमसेन थापाको नामबाट नामाङ्कित हाम्रो भीमसेन थापा गाउँपालिका, भीमसेन थापालाई हामी राष्ट्रिय रूपमा होइन अन्तर्राष्ट्रिय रूपमा बेच्न सक्छौँ, त्यो भनेको चिनाउन चाहन्छौँ। उहाँ यसै ब्रान्ड हो, उहाँ चिनिराख्नु भएको पात्र हो। मात्रै हामीले बोर्लाङलाई एउटा पर्यटकीय गन्तव्य हामीले के सोचिराखेका छौँ, त्यहाँ भीमसेन थापा स्तम्भ, भीमसेन थापा स्मृति पार्क, भीमसेन थापा सङ्ग्रहालय बनाउने हाम्रो अब चाहिँ गुरु योजना छ। हामी हाम्रो बजेट, हामीसँग भएको सीमित साधन स्रोतलाई हामी केन्द्रित गरिराखेका छौँ र हामी प्रदेश र सङ्घमा पनि त्यो स्तरको लबिङ गरिराखेका छौँ। त्यसले गर्दाखेरि भीमसेन थापा गाउँपालिका, भीमसेन थापा जन्मिएको ठाउँ, भीमसेन थापाले पानी खाएको पँदेरो, भीमसेन थापाले लगाएको बगैँचा, भीमसेन थापा हिँडेको बाटोघाटो, यी सबै चिजलाई जोडेर एउटा पर्यटकीय गन्तव्य हामी त्यहाँ बनाउन सक्छौँ। सँगसँगै के छ, मध्य पहाडी लोकमार्ग भएको हुनाले पूर्व पश्चिमको अब चाहिँ एउटा आते जातेको अब चाहिँ रुट भीमसेन थापा गाउँपालिका पर्छ, भीमसेन थापाको तिनवटा वडाहरू पर्छन्। त्यसले गर्दा भीमसेन थापा गाउँपालिकाको एक नम्बर, दुई नम्बर र तिन नम्बर वडा बुढी गण्डकी र दराउदीको बिचको भागलाई हामी पर्यटकीय स्थलका रूपमा के कसरी विकास गर्न सकिन्छ होला भनेर हामी सोचिराखेका छौँ। र त्यही क्षेत्रमा पर्ने सिद्धकाली मन्दिर, त्यो सिद्धकाली मन्दिरलाई पर्यटकीय क्षेत्र कसरी बनाउने भनेर पनि हामी त्यहाँ लगाइराखेका छौँ। सँगसँगै त्यही क्षेत्रमा दुर्लभ ज्योतिषको अब चाहिँ जन्मथलो पनि त्यही हो। दुर्लभ ज्योतिषलाई त्यहाँ कसरी अब चाहिँ दुर्लभ पार्क बनाउने, दुर्लभ अब चाहिँ ज्योतिषलाई अब चाहिँ पहिचान गर्ने हिसाबले पनि त्यसलाई एउटा ज्योतिषीय क्षेत्रका रूपमा पनि त्यसलाई विकास गर्न सकिन्छ। बोर्लाङका कुलानन्द, यता अब चाहिँ दुर्लभ होइन, अब यिनलाई पनि अब चाहिँ ज्योतिषीय हिसाबले पनि त्यसलाई एउटा पर्यटकीय गन्तव्य हामी बनाउन सक्छौँ जस्तो लाग्छ। सँगसँगै आरुघाटदेखि घाटबेसी हुँदै बुङ्कोट घाटसम्मको क्षेत्र जो भोलि ताल बन्दैछ, राष्ट्रिय गौरवको बुढी गण्डकी परियोजनाको क्षेत्रमा पर्छ, त्यो क्षेत्रमा पनि हामीले मेगा सिटी
मेगा सिटी बनाएर मध्यपहाडी लोकमार्गमा स्मार्ट सिटी बनाएर बुढी गण्डकी करिडोरमा मेगा सिटी बनाएर पनि एउटा पर्यटकीय अब चाहिँ गन्तव्य बनाउन सकिन्छ भन्ने छ र हामीले त्यसलाई डिपिआरसम्म गरेर भने पनि अगाडि बढ्नुपर्छ भनेर अहिले हामी लगाइराखेका छौँ। यसले गर्दाखेरि थुप्रै सम्भावनाहरू छन् धार्मिक हिसाबले। हामीले अहिले अब चाहिँ चार धार्मिक धाम भनेर एउटा परिकल्पना गरेका छौँ, मुख्य गरेर हिन्दू, बुद्धिस्ट, क्रिस्चियन र इस्लाम, चारवटा धर्मावलम्बीहरू, चारै धर्मावलम्बीहरूको भीमसेन थापा गाउँपालिकामा बसोबास छ। चारवटै धर्मावलम्बीहरूको एकै ठाउँमा या अलग अलग राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको धाम बनाउने कुरामा के हुन सक्ला भनेर अहिले हामीले डिपिआरसम्म गराउन त के सम्भव हुन्छ, छलफल गरौँ, सरकारवालाहरूसँग छलफल गरौँ र एउटा योजना अगाडि बढाउँ भनेर चार धार्मिक धामको अब चाहिँ अवधारणा पनि हामीले अगाडि सार्न खोजेका छौँ। सँगसँगै कृषि पर्यटन कहीँ त्यस्तो फार्म हाउसहरू अब चाहिँ बनाएर उत्पादन र अब चाहिँ त्यहीँ चाहिँ अब चाहिँ खपत हुने खालको वातावरण पनि हामी बनाउन सक्छौँ र हामीले अब चाहिँ कृषि पर्यटन र पूर्वाधार भीमसेन थापा गाउँपालिका समृद्धिको मूल आधार भनेर अब चाहिँ हामी त्यो त्यो क्षेत्रमा पनि गम्भीरतापूर्वक लगाइराखेका छौँ। हस् अध्यक्षज्यू, यहाँसम्म आउनुभयो, तपाईँको बहुमूल्य समय छ, महत्त्वपूर्ण टाइममा यहाँ आउनुभयो, यति राम्रो विचार राख्नुभयो। तपाईँको कार्ययोजना कार्यकाल पनि सफल रहोस्, कार्ययोजना पनि सफल हुँदै जाओस् हामी यही चाहन्छौँ। आजको लागि समय दिनुभयो, संवादको लागि भाग लिइदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भीमसेन थापा गाउँपालिकालाई देशैभरि चिनाउने सन्दर्भमा यहाँले जो अवसर दिनुभयो, युनिभर्सल टेलिभिजन परिवारलाई आभार सहित धन्यवाद। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो गोर्खा जिल्लाको एउटा स्थानीय तह भीमसेन थापा गाउँपालिकाका अध्यक्षज्यू लोकप्रसाद बन्जारा हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको यो संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको लागि यो परामर्श कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।